दशैं आउन पनि एक महिना मात्र बाँकी छ। दशैं आइसँगै हरेक सडक खण्डमा यात्रुको चाप बढ्छ। सोही विषयलाई मध्यनजर गर्दै हामीले सवारी साधनका चालकलाई सडकको अवस्था कस्तो छ भने प्रश्न गरेका छौं। हेरौं उनीहरूको प्रतिक्रिया आजको आम विचारमा। अवस्था त ठिक छैन होइन, अब दरबाङ देखाएको हामी हिजो अब आम रोडमा पहिरो गएर त्यहाँ जाम परेर आइयो भर बल्ल। सडक बिहाले त्यति कमसेकम खाल्डाखुल्डीमा पिच नगर्दै पनि कमसेकम माटा त हालिदिन पाएर अलिकता त्यो ग्राभेल गरिदिन सामान सक्यो भने त हुन्छ नि त। बाटोको अवस्था चाहिँ एकदमै नाजुक नै छ होइन, एकदमै नारायणघाट मुगलिन त्यो सडक खण्डमा पहिरोले गर्दा अलिकति गाह्रो नै भइरहेछ। सडक बिहाले बाटो नबनाउँदाखेरि हामीले दुःख पाउने होइन, दुर्घटना बढी हुने, अब ढिलो हुने, अब मान्छेहरू होइन अब हरेक ठाउँमा मान्छेहरू अब दुर्घटना भएर मर्ने। दुई घन्टा लाग्ने ठाउँमा छ घन्टा लाग्छ अरे पुग्नलाई, फेरि मुङलिन नानगाडदेखि मुङलिनसम्म फेरि चार दिन पाँच दिन लाग्दिन्छ पहिरो गएर पुग्नेलाई। आज पनि हामी 3 बजे आइपुगेको जाम भएर, जाम परिन्छ आज पनि 4-5 घन्टा जाम परिरहेको, प्रायः जाम भइरहेको छ। अब जाम भयो भने खुल्नलाई चाहिँ त्यस्तै 4-5 घन्टै लाग्छ कि। हामीलाई त साह्रो जानु पाए त पेसेन्जरलाई टाइममा पुऱ्याउनु पाए त हामीलाई खुसी नि होइन र भन्नु त, हामी पनि टाइममा पुग्यो आधी रातसम्म बाटोमा जाममा बस्ने अनि आधी रातबाट गाडी चलाउँदा हाम्रो हालत के हुन्छ भन्नु त।